शब्द बिनाको माया र स्वार्थ बिनाको सम्बन्धको कथा हो यो एक अभिलाषा र खुशीको पाइलाको कथा जहाँ माया लिने र दिने सन्दर्भमा मेरो ट्रिक्सीको परिवार सृजना भएको छ एक परिवार जहाँ उसले खुशी र स्नेहभित्र पनि स्वतन्त्रता महसुस गर्छ हरेक दिन उसको सानो सानो खेल्ने कुद्ने बानी देखिन् उसको आमाको माया बाटिँदा डाहा गर्ने बानी भने कहिले सबैको माया बटुल्ने बानी पुलपुल लिएर डग फुडलाई नो अनि मासु भातलाई यस भन्दै अझ त्यसमाथि मासु भातमा पनि मासु मात्र छुट्याएर खाने बानी यी सब बानीले कहिले उसले सबको हृदयमा ठाउँ बनायो पत्तै भएन तर तपाईँहरूलाई थाहा छ उसको जीवन पहिले कस्तो थियो ऊ निराशा र असुरक्षित अनि माया बिनाको जिन्दगी बाँच्थ्यो उसको यी साथीहरू जस्तै एक परिवारको खोजीमा ऊ जस्तै उसका साथीहरूलाई हजुरले अडप्ट गर्न चाहनुहुन्छ भने स्नेह केयर्स जस्ता धेरै संस्थाहरूबाट वा आफ्नै टोलबाट पनि अडप्ट गर्न सक्नुहुन्छ ऊ जस्तै उसको साथीहरूको जिन्दगी बचाउन सक्नुहुन्छ तर भिन्नता किन देखाइन्छ रूपको आधारमा माया किन बाँटिन्छ ट्रिक्सी जस्तालाई किन रिसाहा र फ्रेन्डली हुँदैन भनिन्छ भुस्या सडकी कुकुर र अनेक नाम दिए उनीहरूलाई किन छुट्याइन्छ रूप र रङ सायद फरक होला तर उनीहरू दुवै एक समान छन् खुसीमा दुवैको पुच्छर लच्कन्छ र आँखा दुवैको रसाउँछ किन कसरी र कति म भन्न सक्दिनँ तर कुकुरलाई नचिकिएर चिनेको व्यक्ति भएको कारण यति भन्न चाहन्छु कि कुकुरको खुबी नै खुसी बाँड्ने हो दुवैको आँखामा स्नेह मात्र देख्छु र मेरो माया दुवैलाई बराबर छ मेरो हृदयमा दुवैलाई उत्तिकै ठाउँ छ र मेरो विश्वासमा दुवै एक समान छन् कुकुरको प्रकृति नै माया बाँट्ने हो र मायामा भेदभाव हुँदैन इट्स इन डग्स नेचर टु स्प्रेड लभ एन्ड लभ डज नट डिस्क्रिमिनेट